चुली विशेषमा हार्दिक स्वागत छ, म केपी राणा। आजको देवचुली विशेषमा हामीले विशेष गरी आज सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको पूजा गरेर आज देशैभरि यो सरस्वती पूजा मनाइँदैछ। विशेष गरी विद्यार्थीहरूले कुनै पनि नयाँ कुरा अध्ययन गर्नको लागि आज सुरुवातको दिन शुभ दिनको रूपमा मानिन्छ। विद्याकी देवी सरस्वतीको आज देशैभरि पूजाको कार्यक्रम चलिरहेको छ। आज हामी यो नवलपुरको कावासुदी, जहाँ देवचुली टेलिभिजनको नजिकै रहेको ज्ञानोदय माध्यमिक विद्यालयबाट यो प्रत्यक्ष प्रसारणको क्रममा हामी जुटिरहेका छौँ सहकर्मी सुजनसँगै। म यतिखेर यो ज्ञानोदय माध्यमिक विद्यालयमा जुन अहिले सरस्वतीको पूजा भइरहेको छ, यो पूजा भइरहेको स्थलबाट यहाँहरूको बिचमा म प्रत्यक्ष जोडिरहेको छु। यहाँले देखिराख्नु भएको छ, यहाँ विद्यार्थीहरू यतिखेर अहिले पूजापाठ गरिरहेका छन्। नजिकै स्कुलकै अगाडिपट्टि रहेको यो सरस्वतीको मन्दिरमा अहिले पूजापाठ भइरहेको छ र विद्यार्थीहरूले यतिखेर पूजा गरेर टिका ग्रहण पश्चात अहिले यतिखेर प्रसाद ग्रहण गरिरहेको छ। यहाँले यो दृश्य देखिराख्नु भएको छ, यहाँनिर विद्यार्थीहरू अहिले पूजाको लागि अहिले लाइनमा हुनुहुन्छ। र यतापट्टि साइडमा अहिले यो सँगसँगै प्रसाद पनि शिक्षकहरूले प्रसाद बनाइराख्नु भएको छ, विद्यार्थीहरूलाई अहिले यो प्रसाद खुवाइराख्नु भएको छ। यहाँले यो दृश्य देखिराख्नु भएको छ, यो कावासुती आठमा रहेको यो ज्ञानोदय माध्यमिक विद्यालयको प्राङ्गणबाट हामी यतिखेर यो प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। म कुराकानीको क्रमलाई जोड्छु। यो यतिखेर सानी नानीले पूजा गरेर भर्खरै आफ्नो ट्रेमा यो चाहिँ फलफुल र अबिर लिएर हिँडिराख्नु भएको छ। हजुरको नाम भन्नुहोस् न। सुप्रिया। सुप्रिया कति क्लासमा पढ्नुहुन्छ? टु। टु क्लासमा पढ्नुहुन्छ। अनि आज पूजा गर्नुभयो नि है? अनि के माग्नु भयो नि वरदान? के भनेर चाहिँ माग्नु भयो सरस्वती मातासँग? धेरै दिमाग पढ्नलाई, धेरै दिमाग आओस् भनेर माग्यो होइन? के अर्को नानीसँग भन्छु तिम्रो परिचय? मेरो नाम इसानी पाण्डे। उषा? इसानी पाण्डे। इसानी पाण्डे पूजा गर्नुभयो? आऊ। अनि के माग्नु भयो नि सरस्वती मातासँग? मलाई धेरै विद्या आओस् भनेर माग्यो। धेरै विद्या आओस् भनेर माग्यो। ओके, म यहाँ केही भाइ बहिनीहरूसँग प्रतिक्रिया लिएँ। यतिखेर यो पूजापाठ भइरहेको छ, यहाँ प्रसाद यतिखेर चाहिँ यो पूजासँग यो प्रसाद बाँडिरहेको छ विद्यार्थी भाइ बहिनीहरूले। यतिखेर यो मन्दिरमा अहिले पूजापाठ भइरहेको छ, यहाँले यो दृश्य देखिराख्नु भएको छ। भाइ बहिनीहरू पूजापाठको लागि अहिले तयारी हो? ए, थोरै कुराकानी गरौँ। यता आउनुहोस् त बहिनी, हजुरको परिचय भन्नुहोस् न। हजुरको नाम भन्नुहोस् त, किन हाँस्नुभयो? नाम भन्नुहोस् न हजुर। निशा महत। पूजा गर्न लाउनु भएको छ, अनि के माग्नुहुन्छ नि सरस्वती मातासँग? के माग्नु तपाईँले, के माग्नुहुन्छ सरस्वती मातासँग? धेरै पढ्न आओस् भनेर हो? ओके, अनि यो के लिएर हिँड्नु भएको छ यहाँ? यो फुल हो, सुन्तला पनि चढाउने हो सरस्वती मातालाई, सुन्तला पनि चढाउने हो? ओके, यहाँ देखिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले पूजा गरिराख्नु भएको छ सरस्वती पूजा। यो भित्रपट्टि यो ज्ञानोदय माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको यो सरस्वती माताको यतिखेर विद्यार्थी भाइ बहिनीहरूले पूजा गरिराख्नु भएको छ। म बहिनीहरूसँग थोरै कुराकानी जोड्छु है, तपाईँको परिचय भन्नुहोस् न। मेरो युनिका रिजाल। अनि यो अहिले जुन पूजा गरिराख्नु भएको छ, खास गरी यो सरस्वती पूजा किन गरिन्छ तपाईँहरूलाई केही थाहा छ? यो जुन अहिले यसरी पूजा गरिरहेको छ, यो पूजा किन गरिन्छ थाहा छ? हामीलाई धेरै ज्ञान प्राप्त होस् भनेर, त्यही भएर। अनि यो जुन सरस्वती पूजा छ, यसको के महत्त्व छ थाहा छ? त्यही ज्ञान प्राप्त हो सरस्वती भगवान, अनि ज्ञान प्राप्त सरस्वती, ज्ञान विद्याकी देवी एकदम धनी विद्या।
विशेष गरी विद्याकी देवी सरस्वतीको पूजा गऱ्यो भने ज्ञान आर्जन हुनसक्छ र धेरै चाहिँ पढाइमा अब्बल हुनसक्छ भन्ने चाहिँ मानसिकताले विशेष गरी विद्या आर्जनका लागि विद्या प्राप्तिका लागि सरस्वतीको पूजा गर्ने चलन छ। यहाँ भाइ बहिनीहरूको यो दृश्य देखिराख्नु भएको छ, यतिखेर चाहिँ यहाँका भाइ बहिनीहरूको पूजापाठको क्रमलाई हामी जोडिरहेका छौँ। यतिखेर हामी ज्ञानोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक चेतनाथ अधिकारीज्यूसँग आजको यो सरस्वती पूजा विशेषको संक्षिप्त कुराकानी जोड्छु। यहाँलाई स्वागत छ। धन्यवाद केबीजी। सुन, अहिले यहाँ पूजा पाठ भइरहेको छ, खास गरी सरस्वतीको पूजा यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी विद्यार्थीहरू चाहिँ के गरिराख्नु भएको छ अलिकति? यहाँको टेलिभिजन देवचुली टेलिभिजनलाई यस ज्ञानदेवी माध्यमिक विद्यालयमा स्वागत पनि गर्न चाहन्छु। यहाँ मिडियाकर्मी साथीहरूले यो सरस्वती पूजाको महिमालाई अझ अगाडि बढाउनको निमित्त, यसको आस्थालाई अगाडि बढाउनको निमित्त, यो हाम्रो धार्मिक संस्कारलाई अझै अगाडि बढाउनको निमित्त जुन यहाँहरूले प्रयत्न गर्नुभएको छ, यसलाई धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त ज्ञानदेवी माध्यमिक विद्यालयमा विगत वर्षहरू जसरी नै यो वर्ष पनि हामीले सरस्वती पूजालाई अत्यन्त भव्य र सभ्य रूपमा मनाउन गइरहेका छौँ। र विशेष गरेर अब सरस्वती पूजा व्यवस्थापनमा कक्षा नौका विद्यार्थी भाइ बहिनीहरूलाई नै हामीले बढी सक्रिय रूपमा लिएका हुन्छौँ र त्यही विद्यार्थी भाइ बहिनीहरूलाई एउटा शिक्षकको टिमले खटनपटन गरेर सम्पूर्ण तयारी कक्षा नौले गरिरहेको हुन्छ, किनकि कक्षा दस डमी एक्जाम पनि आइरहेको छ, परीक्षा दिइरहेका छन् र दस कक्षाको होस्टेलमा पनि छ। यो जुन सरस्वती पूजा गर्छन् नि, यो बिस्तारै मान्छेहरूमा एउटा खालको आस्था मौलिक संस्कृति लोप हुने अवस्था छ, विद्यार्थीहरूले यस्तो पूजा पाठ आस्थामा अलिक कम भएको भन्ने खालको चाहिँ चर्चा पनि सुनिन्छ, समग्रमा यो के हो? यो चाहिँ अब यो समग्रमा के छ त भनेर भन्दा, यो समाजमा एउटा धार्मिक रूपमा एउटा नैतिक शिक्षा पनि हामीले पठन पाठन गर्दै आइरहेका थियौँ, त्यो नैतिक शिक्षाले समाजलाई एउटा धार्मिक रूपमा बाँधेर राखेको थियो भने पछिल्लो अवस्थामा पाठ्यक्रममा भएका परिवर्तन, अब जुन नैतिक शिक्षामा जुन नैतिक सम्बन्धी शिक्षा दिनुपर्ने हो ती शिक्षाहरू पनि बिस्तारै कता कता पाठ्यक्रममा समावेश नभएको कारणले गर्दा मान्छे आध्यात्मिक चिन्तनतिर भन्दा धेरै नास्तिक चिन्तनतिर गएको हो कि भन्ने कुरा चाहिँ लागेको छ। तथापि अझै पनि समाजमा विभिन्न धार्मिक कार्यक्रमहरू भइरहेका छन्, यसरी सरस्वतीको महिमा सरस्वती पूजाहरू भइरहेको छ, यसले फेरि पुनः विद्यार्थीहरूमा एउटा जागरण, यो एउटा अभियान हो विद्यार्थीहरूलाई वर्षौँदेखि पठन पाठनको निमित्त जुन एउटा जागरण हो, एउटा भगवान देवी सरस्वती जसले पूजाबाट विद्यार्थीहरूलाई एउटा पठन पाठनको निमित्त त्यो दिनदेखि एउटा मनोबल र एउटा मनोबल उनीहरूलाई जुन प्रदान हुने हो र एउटा आस्था र त्यही दिनको आस्थाबाट उनीहरू अलिकता पठन पाठनमा अझै नैतिकवान भएर अझै अनुशासित भएर लाग्ने छन् भन्ने हामीले आशा पनि लिएको छौँ। समग्रमा यहाँको विद्यालयको संक्षिप्त परिचय गराउनु मलाई, यो विद्यालयको अहिले बिल्डिङ बन्दैछ, यसको विद्यालयको भावी योजनाका बारेमा अलिकति। ज्ञानदेवी माध्यमिक विद्यालय 2040 सालबाट स्थापना भएको विद्यालय हो र विगत वर्षहरूमा पनि एसएलसी नतिजामा यसले जिल्लामा राम्रै गरेको थियो र अब अहिले एसई सुरु भइसकेपछि ज्ञानदेवी माध्यमिक विद्यालयले गत वर्ष मात्रै 6 विद्यार्थीहरूलाई ए प्लस लिएर आएर उत्तीर्ण गरेको थियो र हामीले विगत 3 निरन्तर रूपमा होस्टेल पनि सञ्चालन गरिरहेका छौँ र यो वर्ष पनि हामीले 57 विद्यार्थी होस्टेलमा 24 निगरानीका साथ सम्पूर्ण अभिभावक विद्यार्थी विद्यालय व्यवस्थापन समिति सबैको सहयोगमा हाम्रो शिक्षक टिमले यसलाई अगाडि बढाइरहेको छ र विद्यालय अहिले कक्षा 12 नर्सरीबाट 12 अंग्रेजी माध्यममा र 8, 9, 10, 11, 12 नेपाली माध्यममा दुवै माध्यममा विद्यालय सञ्चालन भइरहेको छ। विगतमा हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई पठन पाठन गर्नको निमित्त टिनका टहराहरू मात्रै थिए, अब विगत 2-3 यता हामीले जिल्ला शिक्षा कार्यालय र विभिन्न सङ्घ संस्थाहरूबाट पनि सहयोग प्राप्त भई अहिले हाम्रो 6 भवन पनि सम्पन्न भइसकेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले उपयुक्त राम्रो वातावरणमा राम्रो ठाउँमा राखेर पठन पाठन गराउन सकिरहेका छौँ र अहिले ज्ञानदेवी माध्यमिक विद्यालयमा कक्षा नर्सरीदेखि 12 600 विद्यार्थीहरू अध्ययन अध्यापन गरिरहेका छन्। हामीले उपयुक्त वातावरण दिएको कारणले गर्दा सम्पूर्ण अभिभावकहरू हामीप्रति को जो इमानदारिता विश्वास हो त्यो समर्पण हो हामीले पाइरहेका छौँ र यसरी नै
सञ्चार माध्यमले पनि हामीलाई अलिकता प्रमोट गरेको खण्डमा आगामी वर्षहरूमा ज्ञानदेव माध्यमिक विद्यालयले अझै राम्रो गर्ने, विशेष त यहाँ दुई तिनवटा कुराहरू गर्नुपर्ने देखिएको छ। विगत लामो समयदेखि ज्ञानदेव माध्यमिक विद्यालयले एउटा भौतिक पूर्वाधार निर्माणको निमित्त यसको छुट्टै स्रोत नभएको कारणले गर्दाखेरि एउटा धनधान्याञ्चल महायज्ञ गरेर यसको एउटा रकम सङ्कलन गर्नुपर्ने, त्यस्तै गरेर हाम्रो क्याचमेन्ट एरिया विशेष त यो अलिकता तल रहेको अब जस्तो साँडमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनको निमित्त अलिकति टाढा भएको कारणले गर्दा एउटा यातायातको साधनको व्यवस्था गर्न सकेको अवस्थामा अझै विद्यालयमा विद्यार्थी बढ्ने र राम्रो हुने देखिएको छ भने, अब त्यस्तै गरेर वर्तमान अवस्थामा सामान्य यो जनरल शिक्षाबाट मात्रै नभएर अब विद्यालयले यस क्षेत्रको एउटा प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्ने एकदम तत्काल आवश्यकता देखेको छ। त्यसको लागि दीर्घकालीन स्रोत व्यवस्थापनको विद्यालय खोजीमा छ। यहाँहरू जस्तो मिडिया कर्मीहरूले र यहाँको टेलिभिजनले पक्कै पनि त्यस्ता होनहार डोनर यदि हुनुहुन्छ समाजमा कहीँ कतै, राष्ट्रमा कहीँ कतै, विदेशमा कहीँ कतै भने पक्कै पनि यहाँहरूले सहयोग गरिदिनुहुनेछ भनेर मैले केबिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले ज्ञानोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक चेतनाथ अधिकारीसँग हामीले विद्यालयको अवस्था र सरस्वती पूजाको महिमाका सन्दर्भलाई पनि हामीले संक्षिप्त जोड्यौँ। हामी यतिखेर विभिन्न विद्यालयबाट यो प्रत्यक्ष प्रोत्साहनको क्रमको तयारीमा छौँ। हाम्रो पुजारी अर्थात् यो विद्यालयको नेपाली शिक्षक पनि हुनुहुन्छ डोललाज पाठक। यो समग्र संक्षिप्तमा हामी यो सरस्वती पूजाको महत्त्वको बारेमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आज यो एज अ टिचर आज तपाईँ एउटा यो जुन भेषमा आएर एउटा पुजारीको रूपमा चाहिँ काम गर्नु, समग्रमा यो सरस्वती पूजा विगतमा र अहिले यहाँले कसरी हेर्नुभएको, यसको महत्त्व विद्यार्थीहरूले यो सरस्वतीलाई चाहिँ यो महत्त्व दिने कुराहरूमा, पूजा गर्ने कुरा, आस्थाका कुरामा विगत र अहिलेमा के फरक पाउनु भएको? अब यो विद्याको महत्त्व विशेष गरेर सरस्वतीको सरस्वती पूजाको महत्त्व प्राचीन कालदेखि अहिलेसम्म चलिआएको छ। पहिले गुरुकुल प्रणाली अनुसारको शिक्षा हुन्थ्यो, अहिले अब आधुनिक पूर्वीय एवं पाश्चात्य दुवै किसिमको शिक्षा प्रणाली छ। विशेष गरेर सरस्वती पूजा भन्ने बित्तिकै हामीले साना बालबालिकाहरूलाई आज यो सरस्वती पूजाका दिन अक्षरारम्भ गराउँदा उनीहरूको पठन पाठन राम्ररी हुने, अब उनीहरूको पठन पाठनमा कुनै पनि प्रकारका विघ्न बाधा आदि नआउने त्यो दिनका रूपमा तयारिन्छ। र पहिले गुरुकुल प्रणाली अनुसारको तरिकाले चाहिँ अब पठन पाठन प्रणाली भएको हुनाले त्यतिखेरको सरस्वती पूजा अलिकति फरक, अहिले आधुनिक ढङ्गले चाहिँ नहातिकन चाहिँ पूजा आजा गर्ने गर्थ्यो भने अब आजभोलि सबैलाई हतारो पनि हुने, अलिकति छोटकरीमा छोटो संक्षिप्त विधिले पूजा आजा गरेर गर्ने यो किसिमको चाहिँ परिपाटी रहिआएको छ। धन्यवाद। यतिखेर म संक्षिप्त कुराकानी जोड्छु। नोबल एकाडेमीका प्रिन्सिपल प्याप्सन नवलप्रासीका सचिव पनि हुनुहुन्छ भीम कण्डेल। यो अहिलेको सरस्वती पूजाको सन्दर्भलाई जोडेर संक्षिप्त प्रकार जोड्छु। हामी विशेष गरी यो यहाँको मौलिकता, विशेष गरी यो मौलिक कला संस्कृति जुन छ, यो यो सरस्वती पूजालाई, सरस्वती मातालाई पूजा गर्ने यो जुन हाम्रो मौलिक यो परम्परा छ, यसलाई चाहिँ निरन्तरताका लागि खास गरी मिडिया क्षेत्रबाट पनि प्रवर्धन गर्नलाई यहाँ आइपुगेका छौँ। यहाँलाई स्वागत छ भीम सर। हस्, धन्यवाद, नमस्कार। हामीले देखिराखेका छौँ यो लामबद्ध तरिकाले विद्यार्थी भाइ बहिनीहरूले पूजापाठ चाहिँ गरिरहेका छन्। यो खास गरी अहिले विद्यालयहरूमा चाहिँ यो सरस्वती पूजा जुन लगाउने पूजा गराउने यो ट्रेन्ड विगतमा र अहिलेमा के फरक पार मनाउनु भएको छ, के छ यसको महत्त्वका सन्दर्भलाई अलिकति जोड दिनुहोस्। हस्, धन्यवाद। सर्वप्रथम त म देवचुरी टेलिभिजनलाई आज वसन्त पञ्चमी अर्थात् श्री पञ्चमीको दिनमा यो विद्यालयमा आएर विद्यालयको जुन एउटा प्रसारण गर्ने अवसर दिनुभयो, म सर्वप्रथम देवचुली परिवारलाई यस नोबल एकाडेमी विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। र आज विशेष गरी वसन्त पञ्चमी र हामी श्री पञ्चमी पनि भन्छौँ, यो दिनमा बच्चाहरूलाई अक्षर आरम्भ गराइयो भने बच्चाहरूले छिटो सिक्ने, सजिलोसँग सिक्ने र दीर्घकालीन रूपमा उनीहरूले नबिर्सने गरी सिक्ने जुन एउटा भनाइ छ, त्यही भनाइलाई हामी विश्वास गर्छौँ। र अब विगतका वर्षहरूमा र यस वर्षमा खासै त्यति तात्विक भिन्नता त खासै छैन, तर पनि के छ भने अहिले
ससाना बच्चाहरूलाई शिक्षा आर्जन गर्नको नाउँमा अहिले पहिला अझै धेरै वर्ष अगाडि अलि गाह्रो कठिन विद्यालयहरू टाढा टाढा हुन्थ्यो। हुन त विद्यालय विद्यार्थी भाइ बहिनीहरूको पहिलो पाठशाला घर नै हो, दोस्रो पाठशाला विद्यालय हो, विद्यालय जानको लागि अहिलेमा विद्यार्थीहरूको यो सरस्वती विशेष गरी आफ्नो धर्मप्रतिको आस्थामा कति फरक पाउनु भएको छ? निश्चय नै यो धर्म अब हाम्रो मुलुक अहिले धर्मनिरपेक्ष भएको हिसाबले पनि हुनसक्छ केही धर्मावलम्बीहरू अलि सरस्वतीको पूजा आराधना नमान्ने यस्तो हामी पहिला पाउँथेनौँ। अहिले चाहिँ यो केही यस्तो यो परिस्थिति आएको छ, त्यसले गर्दा विद्यार्थीको सङ्ख्या पनि अलिकति उल्लेखनीय सङ्ख्या सरस्वती पूजाको दिनमा त्यति सबै विद्यार्थीहरू उपस्थित नभएको हामीले पाइरहेका छौँ। तर विगतको वर्षमा यस्तो हुन्थेन, धेरै विद्यार्थी भाइ बहिनीहरू सरस्वती पूजाको दिनमा वसन्त पञ्चमीको दिनमा विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरू पनि उपस्थित हुने र नयाँ विद्यार्थीहरू पनि प्रवेश गर्ने जुन लहर थियो र अहिले यति बेला नयाँ विद्यार्थीहरूको लहर त चलिरहेकै छ। यद्यपि हिजोका दिनमा अथवा चाहिँ शैक्षिक सत्रभरि विद्यालयमा अध्ययन गरिरहने विद्यार्थीहरूको उपस्थिति चाहिँ अलि न्यून रहेको छ। यसले जहाँसम्म लाग्छ यो धर्मका कारणले पनि केही विशेष गरी हिन्दू धर्मावलम्बीहरू सरस्वती पूजा आराधनामा सहभागी हुने र अन्य धर्महरू विशेष गरी क्रिस्चियन धर्म मान्नेहरू सरस्वती पूजामा नआउने हामीले यो पाइरहेका छौँ र टिका ग्रहण नगर्ने यसले गर्दा पनि उपस्थिति कम भएको भन्ने मैले बुझेको छु र खास गरी त्यसले पनि खासै असर त गरेको छैन। तर पनि के भने विद्यार्थीहरूलाई आजको दिनमा हामीले यस विद्यालयमा सरस्वती पूजा आराधना मात्रै गरिरहेका छैनौँ, हामीले विज्ञापन गर्दा पनि भनिरहेका छौँ आज यस नोबेल एकाडेमीमा प्रवेश गर्ने ससाना भाइ बहिनीहरूलाई हामीले यो शैक्षिक सत्रको बाँकी रहेका महिना फागुन र चैतमा हामीले निशुल्क शिक्षा प्रदान गर्ने र केही शैक्षिक सामग्री समेत वितरण गर्ने, त्यति मात्रै होइन आज प्रवेश गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा अफरको रूपमा विद्यालयले अफर पनि ल्याएको छ। यो अवसर हाम्रा अभिभावक शुभचिन्तकहरूले पक्कै पनि गुमाउनु हुनु छैन भन्ने मैले बुझेको छु। त्यो अफर के छ भने आज प्रवेश गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरणसहित यो शैक्षिक सत्रको बाँकी रहेका दुई महिना निशुल्क शिक्षा प्रदान र त्यसपछि शैक्षिक सत्र 2076 लागि पनि हामीले निशुल्क भर्ना आज प्रवेश गरेमा, यदि आज प्रवेश नगरेर वैशाखमा भर्ना हुन आउनेलाई हामीले भर्ना शुल्क लिन्छौँ, तर आज प्रवेश गर्नेलाई हामीले चाहिँ शैक्षिक सत्रको सुरुमा वैशाखमा पनि हामीले निशुल्क भर्ना आह्वान गरिएको छ। तसर्थ अहिले यति बेला यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो अवसर हजुरहरूले गुमाउनु हुने छैन र यो विद्यालयमा तपाईँले आफ्ना बाबु नानीहरूलाई ल्याएर प्रवेश गराइसकेपछि हामीले भनिदिनुहोस् न तपाईँको विद्यालय अहिले त हुन त बिल्डिङ बनिरहेको देखिराखेको छु, सायद शैक्षिक स्तर वृद्धिकै लागि होला, तपाईँको विद्यालयमा विद्यार्थी किन चाहिँ भर्ना गर्न आउनुपर्ने हो? मैले त्यही कुरा जोड्न लागिरहेको छु, नोबेल एकाडेमी किन विद्यार्थी भर्ना गर्ने? नोबेल एकाडेमीमा भर्ना गर्ने गरिसकेपछि तपाईँहरूले विश्वासका साथ हामीले तपाईँको छोराछोरी भनेको मेरा आफ्ना छोराछोरी यो विद्यालयको छोराछोरी सर हामीले मान्ने भएको हुनाले यो विद्यालयबाट भोलि बच्चा तपाईँको बच्चा कर्मठ योद्धा अथवा चाहिँ असल नागरिक बनेर निकाल्ने कुरामा विद्यालय प्रतिबद्ध छ। विद्यालयमा प्रवेश गराइसकेपछि हामी अत्यन्त जिम्मेवारी साथ अनुशासित ढङ्गले विद्यालयका विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै होइन विद्यालयका विद्यार्थीले सिक्नुपर्ने व्यावहारिक गुणहरू व्यावहारिक पक्षहरू समेत हामीले अत्यन्त अनुशासित तरिकाले चाहिँ बच्चाहरूलाई सिकाउने र जिम्मेवार अनुशासित नागरिक यो नागरिकको दक्ष नागरिक उत्पादन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यस कारणले नोबेल एकाडेमीमा विद्यार्थीलाई आमन्त्रण गरिरहेका छौँ। हामीले एकपटक तपाईँले नोबेल एकाडेमीको इतिहासलाई हिजो यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरू आज कहाँ छन् भनेर एकचोटि बुझ्ने हो भने हाम्रा हरेक क्षेत्रमा यो विद्यार्थीहरू डक्टर अहिले इन्जिनियर र अधिकृत लेभलमा समेत विद्यार्थी यो यहाँबाट उत्पादन भएका विद्यार्थी जनशक्तिहरू त्यहाँ पुगिसकेको अवस्थाले पनि नोबेल एकाडेमीको इतिहासलाई यहाँहरूले सम्झेर फेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू मेरा छोराछोरीहरू पनि त्यो स्थानमा पुर्याउने हाम्रो प्रवेशद्वार भनेको नोबेल एकाडेमी हो भनेर यहाँहरूले बुझ्दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, यहाँले भर्खर थाहा पाउनुभयो नोबेल एकाडेमीले आज यो सरस्वती पूजालाई नै विशेष प्राथमिकता राखेर दुई महिनासम्म अहिले भर्ना भएकालाई निशुल्क भर्ना लिने र दुई महिनासम्म निशुल्क पठन पाठन गराउने समेतको हामीलाई प्रिन्सिपल भीमकण्डेले जानकारी दिनुभएको छ। यो सेवा यहाँले लिनको लागि पनि हामी आग्रह गर्छौँ र म यतिखेर साना भाइ बहिनीहरूसँग थोरै कुराकानी जोड्छु यो सरस्वती पूजाको बारेमा। तपाईँको परिचय भन्नुहोस् न। मनिष पाठक। मनिष पाठकजी, कति क्लास पढ्नुहुन्छ? फोरमा पढ्नुहुन्छ। पूजा गर्नुभयो? अनि के चाहिँ माग्नुभयो नि पूजा गर्दाखेरि? आशीर्वाद। के आशीर्वाद माग्नुभयो? फर्स्ट होस् भनेर। अहिले के हुनुहुन्छ?
अहिले सेकेन्ड हुन्छ, अब अर्कोचोटि फर्स्ट हुन्छु भनेर चाहिँ फर्स्ट होस् भनेर चाहिँ माग्यौँ है नि त। ओके, तपाईँहरूको केही रचनाहरू वाचन गर्नुहुन्छ, केही छ त्यस्तो कमेडी गीतहरू कसैले भन्नुहुन्छ गीत गाउन? ल गाइदिउँ त त्यसो भने, आफ्नो परिचय सायद है, यो खाना छोडेर चाहिँ अब गाउनु पऱ्यो नि त। ल दर्शक महानुभाव यहाँहरूले देखिराख्नु भएको छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरू अत्यन्त उत्साहितका साथ अहिले गीत गाइराखेका छन्। यतिखेर म केही भाइ बहिनीहरूको अझै तपाईँहरू केही छ? ओके ल, एउटा सबैले एउटा गीत गाउने अनि हामी बिदा हुन्छौँ है। यो विशेष कार्यक्रम जोडिरहेका छौँ विभिन्न विद्यालयमा भइरहेको यो आजको सरस्वती पूजाको कार्यक्रम यहाँको बिचमा जोडिरहेका छौँ। यतिखेर हामी यो सिद्धार्थ आवासीय माध्यमिक विद्यालयमा आइपुगेका छौँ, यो क्षेत्रको पुरानो बोर्डिङ स्कुल जहाँ विद्यार्थीहरू लाइन यहाँले देखिराख्नु भएको छ, विद्यार्थीहरूले पूजा गरिरहेका छन्। र यो पूजा कार्यक्रमको बारेमा, यसको महत्त्वको बारेमा यो विद्यालयका प्रिन्सिपल भोजराज दाहालज्यूले अहिले यो ब्रिफिङ गरिराख्नु भएको छ। हामीले यतिखेर विभिन्न मौलिक भेषमा पनि बच्चाहरूलाई देखिरहेका छौँ, सानो बाबु अहिले नेपाली भेषमा दौरा सुरुवाल लगाएर चाहिँ यहाँ उभिरहेको छ। बाबुको परिचय देऊ न, आफ्नो नाम के हो? प्रिन्स भुसाल। प्रिन्स भुसाल के, अनि कति क्लास पढ्ने हो? 3 स्टार 3 मा। पूजा गर्यो, सरस्वती पूजा अब गर्ने हो, अनि सरस्वती पूजा किन गरिन्छ थाहा छ? विद्यालय यहाँ विभिन्न मौलिक भेषमा पनि बच्चाहरू विद्यार्थीहरू मैले देखिराखेको छु, यहाँ थुप्रै विद्यार्थीहरू यतिखेर पूजा गर्नका लागि हातमा फुल अक्षता लिएर अहिले सरस्वती पूजाको लागि चाहिँ तयारीमा छन्। हामी यतिखेर विभिन्न विद्यार्थीहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ, यो सरस्वती पूजा किन गरिन्छ यसको बारेमा पनि हामीले चाहिँ लिइरहेका छौँ, प्रतिक्रिया लिइरहेका छौँ। अनि अनि सबै दादा दिदीहरू
यतिखेर यहाँ साना साना भाइ बहिनीहरूको लाइन मैले देखिरहेको छु। एकजना सानो बाबुसँग म परिचय म केही प्रतिभा लिन्छु, परिचय दिनुहोस् न। मेरो नाम आर्यन गौतम हो र म सिद्धार्थ बोर्डिङ स्कुलको 3 कक्षामा पढ्ने हो र मेरो रोल नम्बर 6 हो। मैले त्यो अस्ति नैको त्यो सिलेक्सनमा मैले त्यो गीत गाउनमा मैले गुरुआमा सिलेक्ट गर्नुभएकोमा म यहाँतिर आज गीत गाउनु गइरहेको छु। त्यो इङ्ग्लिस गीत छ, त्यही पनि धेरै नमान्नु होला। Hiding from the rain and snow, trying to forget but I won't let it go. Looking at a crowded street, listening to my own heartbeat. So many people all around the world, tell me where do they find someone like you, girl? Take me to your heart, take me to your soul. Give me your hand before I'm old. Show me what love is, haven't got a clue. Show me that wonders can be true. They say nothing lasts forever. We are only here today. Love is now or never. Bring me far away. Take me to your heart, take me to your soul. Give me your hand and hold it. Show me what love is, be my guiding star. It's easy, take me to your heart. Standing on a mountain height, looking at a moon through a clear blue sky. Thank you. I meet you again, Gamudaracha. Hi. नेक्स्ट टाइम फेरि अरू धेरै गीत गाउँछु, हुन्छ? हस्, थ्याङ्क यू। यहाँ भाइ बहिनीहरू छन्, तपाईँहरू कोही गीत गाउने कोही हुनुहुन्छ, कमेडी देखाउने कोही हुनुहुन्छ, कसैले गीत गाउने हो, गीत गाउने कोही हुनुहुन्छ, गीत गाउने कोही हुनुहुन्छ, कसले गाउने, कसैले गीत गाउने हो, नगाउने, कमेडी सुनाउने, कविता कसैले गीत सुनाउने हो? ओके, ल यहाँ गीत सुनाउने, के नाम हो बहिनीको? सुम्निमा गुरुङ। अनि कति क्लासमा पढ्ने हो? के चाहिँ गीत गाउन, एउटा गीत सुनाउ, सुन्न सकिन्छ है? हुन्छ, आकाशमा नौला कि तारा, तारालाई ढाक्ने कालो त्यो बादल, बादल चाहिँ चोली आउने छु म त, लिन तिमीलाई मेरो यो साथ, आउन मसँग उडेर हेर जुनैको नजिक, दिनेछु तिमीलाई ओजम्बरी माया आँखैमा राखेर, सजाउने छु मेरो मुटुको माझङ्गालो भुलेर। थ्याङ्क यू। म अर्को बहिनीको संक्षिप्त प्रतिभा लिन्छु, परिचय पनि दिनुहोस् न। मेरो नाम रोज शर्मा। रोज शर्मा, कति क्लास पढ्नु? सिक्स सन। सिक्स क्लास, के कविता सुनाउनु, के गीत कविता? ओके, सुनिहालो। If I die in a war zone, box me up and send me home. Put my medals on my chest, tell my mom I did my best. Tell my dad not to go, he will not get tension from me now. Tell my sis not to be upset, her brother will not rise after this sunset. Tell my bro to study perfectly, the keys of my bike will be his permanently. Tell my wife not to cry, because I am a soldier born to die. Thank you. Bahiniko sano kavita liyau. हामीले यतिखेर विद्यार्थी भाइ बहिनीहरूको यो सरस्वती पूजाको यो विशेष कार्यक्रमलाई जोडिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ, हामी अगाडि यो सरस्वती पूजा भएको स्थलमा जाँदैछौँ र यतिखेर केही भाइ बहिनीहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। के सुनाउने हो नि गीत? ल सुनौँ त। मन बिनाको आकाशमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई गाह्रो पर छुट्याउन। थ्याङ्क यू। अर्को चोटि अहिले धेरै सुन्यो है, हामी यतिखेर सरस्वती वन्दना सुन्छौँ।
प्रथमम भारती नाम द्वितीयम च जगन्माताश्वरी तथा सप्तमम सप्तमम चौब कौमारी अष्टमम वरदायिनी नवम बुद्धिदात्री च दशमम ब्रह्मचारिणी एकादशम चंद्रघंट द्वादशम भुवनेश्वरी द्वादशी नामानि त्रिसंज्ञानि यः पठिन्नर जीवाग्रे वसति तस्य ब्रह्मरूपा सरस्वती। अब अर्को श्लोक सरस्वती माता याकुन्दिन ऋतुसार हार भवला या शुक्र वस्त्राभिता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा चुत शङ्करा प्रभृतिभिर् देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्य महा शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी पीडा पुस्तक भागिनी मभयदाम पहाम हस्ते हट्टिका मालिका विदधती पद्मा कनिष्ठाम पिताम वन्देताम परमेश्वरी भगवती बुद्धि प्रदान सरस्वती माता की सकल सनातन धर्म की सम्पूर्ण नवलपुरवासी की सम्पूर्ण इष्ट देव देवता की आदरणीय दर्शक महानुभाव यहाँले देखिराख्नु भएको छ सिद्धार्थ माध्यमिक विद्यालयको यो प्राङ्गणमा यतिखेर यहाँले यो पार्षददेखि लिएर विद्यार्थी भाइ बहिनीहरू पूजापाठका लागि तयारी अवस्थामा रहनु भएको छ। म यतिखेर म यो सरस्वती पूजा विशेष कार्यक्रममा यो सिद्धार्थ माध्यमिक विद्यालयका प्रिन्सिपल आदरणीय भोजराज दाल सरसँग हामी संक्षिप्त प्रतिक्रिया लिन्छौँ। हामी एकैछिन यहाँका भाइ बहिनीहरूको प्रतिभालाई पनि जोड्छौँ। यतिखेर हाम्रो बिचमा यतिखेर हामी देवचुली टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण सिद्धार्थ माध्यमिक विद्यालयबाट गरिरहेका छौँ। यो भाको एउटा जाले रुमाल फुल भरेको छैन है भाको एउटा जाले रुमाल फुल भरेको छैन केले जान्छौ सानो तिमीले सबैजना सँगसँगै गाउने तिमा मैना हे बरे साको बाको टापारी हुनी हे बराई ना हुनी सलाइको तिम्रो माया कति छ कति हे बराई ना पछि हल्लाको सालको पातको टापारी हुनी हे बा
छोटा परी होनी है बरैना हुनी सलाइको तिम्रो माया कति छ कति है बरैना लौपछि हल्लाइ थैंक यू धन्यवाद बहिनीलाई तपाईँहरू पनि केही त्यस्ता रचना छन् भने हामी संक्षिप्त तपाईँहरूको प्रतिभालाई पनि टेलिभिजनमा जोड्नेछौँ निकै लामो सनातनदेखिको कुराहरू गर्दै आउँदाखेरिमा यो सयौँ वर्ष हजारौँ वर्षदेखिबाट यसको महिमा छ खास गरिकन यसलाई पहाडतिर यसलाई श्री पञ्चमी भन्ने गरिन्छ वसन्त पञ्चमी भन्ने गरिन्छ यो श्री पञ्चमी वसन्त पञ्चमीको दिनलाई एउटा पवित्र दिनको रूपमा ग्रहण गरिन्छ आजको दिनमा साना साना अहिले त बरु संस्कार के बन्यो भने साना कलिला उमेरका अढाई तिन चार वर्षका बाबु नानीहरूले विद्यालयमा गएर अक्षरारम्भ गर्ने दिनको रूपमा स्वीकार गरिन्छ तर त्योभन्दा पनि कुनै पनि मान्छेले आजको दिनमा आफूले कुनै एउटा सिपको लागि कलाको लागि कुनै नयाँ खालको ज्ञान प्राप्तिको लागि आजको दिन आरम्भ गर्यो भने त्यो आफैमा विशिष्ट दिन हो र त्यो दिन आरम्भ गरेको मान्छेले त्यो क्षेत्रमा विज्ञता प्राप्त गर्छ भन्ने बुझाइ छ त्यहाँबाट एउटा गायनको मान्छेले इच्छा गर्ने मान्छेले आजबाट गीत गाउनु सुरु राम्रो हुन्छ अघि त शशि कार्की बहिनीले गीत गाउनु भयो मलाई खुसी लाग्यो त्यो एउटा त्यो पनि एउटा सिप हो कला हो ज्ञान हो शिक्षा हो त्यसले गर्दा यो ज्ञान सिप र कलाकारलाई आज सुरुवाती गर्यो भने यो दिन सुरुवाती गरेको चाहिँलाई राम्रो मानिन्छ राम्रो मान्ने परम्परा छ त्यस कतिपय अवस्थामा चाहिँ जस्तो यो यो जुन संस्कार छ टिका लगाउने यो पूजापाठ गर्ने यो खालको संस्कारमा पनि यो विशेष गरी यो संस्कारमा अलिकति पछिल्लो समयमा अलिक कम हुन लाग्यो कि भन्ने खालको कुरा छ त्यस्तो म देख्दिनँ बरु पछिल्लो समयमा अहिले पछिल्ला 10-15 वर्षको बिचमा यता आउँदाखेरिमा अहिले हरेक कुराहरूको मा महत्त्व बढ्दै गइरहेको छ कुनै समय हिजो जुन अहिले हरेक मान्छेहरूलाई यो अहिले धर्मको बारेमा संस्कृतिको बारेमा रीतिरिवाजको बारेमा सामाजिक मूल्य मान्यताको बारेमा निकै ठुलो अहिले के देशको चासो खाँचो र मान्छेको महिमा बढ्दै गइरहेको छ त्यसले गर्दा हामीले पनि विगतमा हेरेका सरस्वती पूजाहरूभन्दा अहिले विद्यार्थीहरूको उपस्थिति बढ्दो बढ्दो गइरहेको अवस्था हामी पाइरहेका छौँ जस्तो मलाई लाग्छ यहाँले यो विद्यालयमा अक्षरारम्भको कार्यक्रम पनि सायद आजबाट सुरुवात गर्नुभएको छ होला कति जति विद्यार्थीहरू अहिलेखेर चाहिँ आउँदैछन् र खास गरी यो अक्षरारम्भ आजबाट सुरुवात गर्ने यो प्रणाली जुन अहिले चाहिँ कसरी गरिराख्नु भएको छ यो काम कसरी गर्नुभएको छ अब यो के भयो भने अहिले पछिल्लो समयमा सरस्वती पूजाको दिन या वसन्त पञ्चमीको दिन यो दिनलाई अति यो ज्ञान शिक्षा सिपको लागि महत्त्वपूर्ण दिन मानिएको हुँदाखेरिमा अहिले हरेक अभिभावकहरू हरेक नागरिकहरू के भने यो दिनमा नै त्यो खालको ज्ञान शिक्षा प्राप्त गर्ने कुराको बारेमा शुभारम्भ गर्न चाहँदो रहेछ त्यसले गर्दा यो दिनबाट नै अक्षर आरम्भ गरियो भने यसले राम्रो किसिमको प्रतिफल प्राप्त गर्छ भन्ने बुझाइ छ र यसलाई सकारात्मक भाइब्रेसन हुँदोरहेछ आजको दिनमा काम गर्दाखेरिमा सकारात्मक भाइब्रेसन हुन्छ यो मान्छेको विश्वास पनि हो आस्था पनि हो र यो मान्छे जब यो मान्छेको कुनै कुरामा आस्था गर्यो कुनै कुरामा मनैबाट विश्वास गर्यो भने त्यसप्रति मान्छे समर्पित हुन्छ भने कुराकानीको अन्तिममा छौँ तपाईँको विद्यालयमा अक्षर आरम्भ गर्न सिद्धार्थ विद्यालयमै किन आउनुपर्ने संक्षिप्त भन्नु मैले मेरो विद्यालयमै किन आउनुपर्ने भन्दाखेरिमा अघि तपाईँले जोड्नु भएको छ काभासोतीमा सिद्धार्थ आवासीय माध्यमिक भनेको भिन्दै खालको शैक्षिक विरासत प्राप्त गरेको विद्यालय हो यसले अहिले आफ्नो 29 वर्षहरू अनवरत ढङ्गबाट बिताइरहेको छ र मैले हरेक ठाउँमा भन्ने गर्छु सिद्धार्थ आवासीय माध्यमिक विद्यालयका शैक्षिक एवं व्यवस्थापकीय अन्य सबै कुराको लागि यहाँको सचेत नागरिकले अति नजिकबाट हामीलाई कसी लगाउनु भएको छ र हामीलाई अब्बल ठहराउनु भएको छ र त्यसको मूल कारण के हो त भने यहाँबाट पढेर उत्पादन भएका जुन विद्यार्थीहरू हुन् जसले विद्यालय जीवन पास गरिसक्यो ती विद्यालय जीवन पास गरेका विद्यार्थीहरूले यहाँबाट प्राप्त गरेको ज्ञानको आधारमा जुन ढङ्गले आफूलाई अगाडि बढ्नको लागि जीविकोपार्जन गर्नको लागि आत्मनिर्भर बन्नको लागि स्वावलम्बी बन्नको लागि जुन खालको चाहिँ एउटा वातावरण प्राप्त गर्यो जुन ढङ्गले उसले समाजमा आफूलाई स्थापित बनाएको छ त्यसले गर्दा मान्छेहरू त्यो कुरो देखिरहेको छ त्यसले गर्दा अहिलेको कुरो भन्दा पनि मान्छेले पछिको कुराहरू हेऱ्यो र अर्को कुरा हामी यहाँ देखिरहेका छौँ 30 वर्षबाट हामीले अनवरत ढङ्गबाट विद्यालय सञ्चालन गरेका छौँ कतिपय अवस्थामा हाम्रा जुन कर्महरू हुन् ती कर्महरूलाई के भनेदेखि विद्यार्थीहरू पनि हेरेको छ हामीले यो विद्यालयमा हामी पढाउने मात्रै कुरा गर्दैनौँ एउटा फ्यामिली वातावरण दिएका छौँ हामी टिचरहरू होइनौँ हामी प्यारेन्ट्सहरू हौँ वी आर द प्यारेन्ट्स प्यारेन्ट्सले बच्चाको सबै कुरा ख्याल गर्छ एउटा शिक्षकले पढाइ मात्रै ख्याल गर्न सक्छ आफ्नो विषयवस्तु ख्याल गर्न सक्छ र हामीले विद्यार्थीहरूलाई पारिवारिक वातावरण दिएर प्यारेन्टियल केयर गरेका छौँ त्यो भएर उसका आम कुराहरूको बारेमा जुन राम्रा कुरा छन् तिनलाई प्रमोट गरेका छौँ जुन सम्भावनाको कुरा गरेका छौँ तिनलाई खोजी गरेका छौँ जुन नराम्रा कुरा र कमजोरी पक्ष तिनलाई सुधार गर्न बल गरेका छौँ त्यसले गर्दा यी मान्छेले यही कुरो चाहँदो रहेछ धन्यवाद
थ्याङ्क यू भेरी मच आइदिनु भयो, खुसी लाग्यो। तपाईँहरू जुन ढङ्गले आज सरस्वती पूजाको अवसर पारेर विद्यालय विद्यालय पुग्नु भएको छ, तपाईँ तपाईँहरूलाई यसबाट पनि तपाईँहरूलाई आफ्नो ख्याति प्राप्त गर्नुभएको छ। यो मध्य नेपालकै एउटा स्थापित टेलिभिजन हो, पहिलो टेलिभिजन हो, यसको यसले चाहिँ आज जुन ढङ्गले तपाईँले हामीलाई पनि जनता समक्ष लाने प्रयास गर्नुभएको छ, हामीलाई मात्रै होइन तपाईँ पनि गइराख्नु भएको छ कार्यक्रम। त्यही भएर जसरी हाम्रो प्रचार गर्नुभएको छ तपाईँहरूको भएको छ र तपाईँहरूको पनि श्रीवृद्धिको हामी कामना गर्छौँ र हामी विद्यालयमा आइदो तपाईँहरू हार्दिक आभार धन्यवाद व्यक्त गर्छौँ। थ्याङ्क यू। हामीले सिद्धार्थ आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल भोजराज दालसँग हामीले प्रतिक्रिया लियौँ। हामी एकैछिन पछाडि हामीले फरक विद्यालयबाट केही अर्को ठाउँबाट हामीले यो प्रत्यक्ष प्रसारण जोड्छौँ। दुई तिन लाइन सुनाउँछु धेरै होइन है। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, ताली बजाउँ है ताली सबैले, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला, बालकको उमेरमा खेल्न मात्रै मन, बालकको उमेरमा खेल्न मात्रै मन, जवानीले जवान भन्यो पिरतीमा जान हरि भजन कहिले नभुला, जवानीले जवान भन्यो पिरतीमा जान हरि भजन कहिले नभुला, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन भुला, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला, ठुलो भाग्य दुर्लभले मानिस चोला पायो, ठुलो भाग्य दुर्लभले मानिस चोला पायो, बैतरी नदी पार गरी पृथ्वीमा आयो हरि भजन कहिले नभुला, बैतरी नदी पार गरी पृथ्वीमा आयो हरि भजन कहिले नभुला, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। हस् थ्याङ्क यू। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। हामी एकैछिन पछाडि हामी फरक ठाउँबाट फरक विद्यालयबाट यहाँहरूको बिचमा प्रत्यक्ष प्रसारण जोड्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, र हामी यतिखेर देवचुली विशेषमा छौँ। देवचुली विशेषमा हामीले आजको यो सरस्वती पूजा विशेष कार्यक्रमलाई विभिन्न विद्यालयबाट जोडिरहेका छौँ। यतिखेर हामी यो सेन्ट जोसेफ विद्यालय, यो कावासोतीको सेन्ट जोसेफ विद्यालयबाट हामी यो प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। यो विद्यालयमा यो भर्खरै पूजा सम्पन्न भइसकेको छ। हामी यो विभिन्न ठाउँमा प्रत्यक्ष प्रसारणको क्रममा विभिन्न विद्यालयबाट प्रत्यक्ष प्रसारणको क्रममा हामी अलिकति यहाँ ढिला आइपुगेका छौँ। विद्यार्थीहरू अहिले पूजापाठ सकेर अहिले विद्यालयको अक्षर प्रारम्भ कार्यक्रम भइरहेको छ। यहाँ विद्यालयको अर्को ब्लकमा मन्टेश्वरी पनि छ, मन्टेश्वरीको त्यहाँ अक्षर आरम्भको विशेष कार्यक्रम यहाँको बिचमा जोड्नेछौँ। यहाँ साना साना भाइ बहिनीहरू हामीसँग छ, म साना साना भाइ बहिनीहरूको केही गीतहरू चाहिँ सुन्छौँ हामी। यतिखेर सबैजना भाइ बहिनीहरूलाई आफ्नो गीत सुनाउनका लागि म अनुरोध गर्छु, सबैजना सुन्ने है। लगाउने ल साथी धेरै स्कुलमा घरको साथी पुस्तक, हामी धेरै पढेर बन्ने त कवि लेखक, आज हामी हो चाचौ सगरमाथा अग्लो छ, पढी असल बनेर धेरै माथि पुग्नु छ, बाबा र गुरुको हामी अर्थी मान्नेछौँ, खराब बानी छाडेर असल हामी बन्नेछौँ, गुरुमाले बोलाउँदा पहिलो चोटि कक्षामा थुरु थुरुमा, गुरुमाका मायालु वचन र बोलीमा हिन्न थाले आखिर कुरु कुरुमा, बाबा गुरुमा के भयो सुरुमा, आज भोलि कक्षामा थुरु थुरुमा। ल तपाईँहरूको गीत सबै मान्छेले घरमा बसेर देवसिल टिभी हेरिरहेको छ है। ओके, हामी यो कार्यक्रम सेन्ट जोसेफबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। साना साना भाइ बहिनीहरूको गीत जोड्यौँ। हामीले मन्टेश्वरीको अझै रमाइलो दृश्य यहाँहरूको बिचमा जोड्नेछौँ। यतिखेर कावासोती वार्ड नम्बर 3 रहेको सेन्ट जोसेफ माध्यमिक विद्यालयको
प्राङ्गणबाट हामीले केही समय अगाडि संक्षिप्त हामी प्रत्यक्ष प्रसारण जोड्यौँ। अब हामी यतिखेर यो सेन्ट जोसेफ माध्यमिक विद्यालयले सञ्चालन गरेको यो मन्टेसोरी विद्यालयको यो हाताभित्र छौँ। यहाँहरूले देखिराख्नु भएको छ यहाँका विद्यार्थी भाइ बहिनीहरू अहिले रमाइलो गरिरहेका छन्, विभिन्न खेल खेलिरहेका छन्। यो विद्यालयले सेन्ट जोसेफ विद्यालयले फरक तरिकाले विद्यालय सञ्चालन गर्ने र यसको मन्टेसोरी समेत सञ्चालन गरेर यसलाई निकै फरक ढङ्गले चाहिँ यसले विद्यालय सञ्चालन गरेको हामीले यो दृश्य देख्छौँ। साना साना भाइ बहिनीहरू हामीले केही समय अगाडिको प्रत्यक्ष प्रसारणमा विद्यालयको बिल्डिङ र विद्यालयको स्ट्रक्चर देखायौँ भने यो सानो यो अर्को साइडको ब्लकमा यो मन्टेसोरी कक्षा सञ्चालन गर्छ। यो मन्टेसोरी विद्यालयबाट यो कार्यक्रम यहाँहरूको बिचमा जोडिरहेका छौँ। विद्यार्थीका केही रमाइलो दृश्य यहाँहरूको बिचमा जोड्छौँ र केही भाइ बहिनीहरूको प्रतिभालाई पनि हामीले तपाईँहरूको बिचमा जोड्छौँ। यहाँहरूले देखिराख्नु भएको छ यतिखेर विद्यार्थीको भर्ना विशेष गरी अक्षर आरम्भ यो विद्यालयमा अहिले चलिरहेको छ। साना साना बच्चा बच्चीहरू साना साना विद्यार्थीहरू यतिखेर विद्यालयमा भर्ना सँगै यो अक्षर आरम्भको कार्य चाहिँ भइरहेको छ। अभिभावकहरू आफ्ना साना साना बाबु नानीहरू लिएर अक्षर आरम्भका लागि यहाँ आइरहेको दृश्य हामीले देख्न सक्छौँ। हामी यतिखेर साना साना बाबु नानीहरूसँग यहाँ कुराकानी जोड्छौँ। कस्तो लाग्छ? मजा मजा लाग्छ। के नाम हुने? देविसा देवकोटा। कति बोलासु पढ्ने हो नि? युकेजी। युकेजीमा हो? तिमी पनि युकेजीमा हो? यो के चढेको नि? घोडा। घोडा हो? अनि यतापट्टि सानो बाबुको के चढेको? के हो नि? सुँगुर। सुँगुर माथि चढेको? के नाम हो नि तिम्रो? सिजन। के यो केमा चढेको? केमा चढेको? ला सबैजना गीत गाउने है, हुन्छ? ल सबैजनाले गीत गाउने है। हस् ओके ल सबैजना है गीत गाउने। ओके ल ल कसले सुरु गर्ने? कसले? ल ल ताला टुरी बाटुली काति राम्री मुटारी चानी बानी चाइना रे टुली पानी चाइना रे युंदा पारे की पहेली रा पाताली काति राम्री पुतारी लाई जुगी बुलाकी देखी राम्री होला की अनि तिम्रो पालो ल ल तिम्रो पालो ल लगाऊ तारा बाजी लाई लाई मामा आई तारा आई सबैलाई चोली बुबु मान्छु पुका काफल गेरी कुटुका। ओके ऊ आउँछ मन बिनाको धन आउँछ। ल ल ल कसले आउँछ? मन्दिरा
सबैजनाले गाउने खै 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 ल पाली पनि बजाउने ल फेरि फेरि आदर दर्शक महानुभावहरू यहाँले देखिराख्नु भएको छ यतिखेर साना साना बाबु नानीहरूले गीत गाइरहेका छन् रमाइलो गरिरहेका छन् यहाँहरूको बिचमा हामीले केही गीत पनि जोड्यौँ यहाँ देखिराख्नु भएको छ साना साना बाबु नानीहरू रमाइलो गरिरहेका छन् हामी उहाँहरूको बाबु नानी साना साना भाइ बहिनीहरूको प्रतिभालाई पनि यहाँहरूको बिचमा जोड्दैछौँ यतिखेर हाम्रो बिचमा यो हामी यतिखेर यहाँको यो मन्टेश्वरीको केही दृश्य यहाँहरूको बिचमा जोड्दैछौँ साना साना भाइ बहिनीहरू अहिले यहाँभित्र खेलिरहेका छन् यी साना साना भाइ बहिनीहरूको केही रमाइलो यो मन्टेश्वरीभित्रको दृश्यलाई यहाँको बिचमा कैद गरिरहेका छौँ यो मन्टेश्वरी कक्षा हो यो साना साना बाबु नानीहरू यस खेल्ने खेल्दै पढ्ने यो यसमा विभिन्न दृश्यहरू पनि यहाँले देखिराख्नु भएको छ पढ्ने यो फरक तरिकाले पढाउने गरिन्छ यसमा कस्तो लाग्छ नि यस्तो खेल्दाखेरि रमाइलो लाग्छ कति समय भयो नि यहाँ आउन थालेको घरमा बस्दा मजा लाग्छ कि यहाँ आउँदाखेरि लाग्छ ए आउँदा आउँदाखेरि रमाइलो लाग्छ ए तान हौ आउ तिम्रो नाम के हो भन न के नाम हो तिम्रो तिम्रो नाम के हो श्रेया पोखरेल श्रेया पोखरेल श्रेया पोखरेल कतिमा पढ्छौ नि केमा चढेको नि यो सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर ओठै कालो छ हजुर उठै कालो छ दिदीको मगरी भइसक्यो मेरै पालो छ कहाँबाट सिकेको नि यस्तो गीत गाउन घर घर कसले सिकाउनुहुन्छ मम्मीले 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 पनि गीत गाउनुहुन्छ यस्तो राम्रो छ है ओके हामी यो मन्टेश्वरी यो क्लासको केही दृश्य तपाईँहरूको बिचमा जोड्यौँ आदरणीय दर्शक महानुभावहरू हामी यतिखेर आज सरस्वती पूजा विशेष कार्यक्रममा छौँ हामी जोड्यौँ यतिखेर यो अक्षर आरम्भ र विद्यालय भर्नाको क्रमलाई जोडिरहेका छ यतिखेर हाम्रो बिचमा म संक्षिप्त प्रतिक्रिया लिन्छु यो समग्र आजको यहाँको त्यो यहाँको यो अक्षर आरम्भको यो विशेषलाई जोडिरहेका छौँ यतिखेर हाम्रो बिचमा राधा लम्साल शर्मा लम्साल हुनुहुन्छ हजुर यो समग्र यो विद्यालयको जुन अहिले सेन्ट जोसेफ विद्यालयले विद्यालयसँगै यो जुन यो मन्टेश्वरीको जुन कार्यक्रम सुरुवात गरेको छ यसको आवश्यकता कसरी महसुस गर्नुभयो अलिकति यो जानकारी गर्नुहोस् न हजुरलाई मैले उठेर चाहिँ बोल्न अनुरोध गरेँ सर्वप्रथम हजुरलाई धन्यवाद छ देवचुली सम्पूर्ण टिमलाई धन्यवाद अहिले अब यो मन्टेश्वरी शिक्षा बेसी नै आवश्यक देखिन्छ सर होइन जस्तै पहिला जसरी लेखेर घोकेर पढाइन्थ्यो होइन अहिले चाहिँ हामीहरूले प्र्याक्टिकल रूपमा हाम्रै वरिपरि हाम्रै इन्भाइरोमेन्टमा हुने र मेटेरियल्सहरूलाई युज गरेर यसरी चाहिँ अगाडि बढाइरहेका छौँ सर कहिलेदेखि सञ्चालन गर्नुभएको छ कति विद्यार्थी यसमा चाहिँ आबद्ध छन् अलिकति यो जानकारी यो हाम्रो मन्टेश्वरी भनेर यो ब्लक नयाँ इस्टाब्लिस भएको चाहिँ 4 वर्ष भयो सर हाम्रो चाहिँ अहिले यो वर्ष चाहिँ 394 जना विद्यार्थी मन्टेश्वरीमा हुनुहुन्छ अब आज चाहिँ त्यसमा थप प्लस भइरहेको छ अक्षर आरम्भसँगै आज भर्ना पनि जोडिराख्नु भएको छ हजुर अक्षर जति विद्यार्थीले भर्ना भइसक्यो के छ कति जति यो आज चाहिँ अहिलेसम्म 50 ओभर भइसक्यो सर होइन लक्ष्य चाहिँ 100 क्रस नै हो हरेक वर्ष 100 क्रस भन्छ 100 क्रस नै हो त्यसो यो अन्य मन्टेश्वरी यसमा तपाईँहरूले चाहिँ प्रारम्भ गरेको मन्टेश्वरीमा केही फरक चाहिँ के छ फरक छ सर किनभने जस्तै तपाईँको यो भौगोलिक वातावरण पनि हाम्रो अलिकति फराकिलो होइन अनि त्यसपछि गएर जस्तै फीका कुराहरू आउँछन् होइन
अब अन्यत्र भन्दा यहाँ चाहिँ फी सस्तो छ. अब पढाउने कुराहरू शैलीहरू सबै मन्टेसरी शिक्षा भनेपछि एउटै हुन् होइन. हामीहरूको चाहिँ महिनामा 1500 मात्रै लिएर प्यारेन्ट्सहरूले पाएको इच्छाहरू पुरा भएको छ होला सायद होइन. त्यो कारणले अभिभावकहरूले धेरै नै विश्वास गर्नुभएको छ हामीहरूलाई. अन्य मन्टेसरी भन्दा फरक चाहिँ अब अलिकति भौगोलिक बनावट पनि फरक छ. त्यसपछि गएर तपाईँको अब अहिले त अब ट्रेन टिचरहरू हरेक मन्टेसरीमै हुन्छन् होइन. फी चाहिँ सस्तो छ त्यही हो. यहाँहरूले लामो समयसम्म विद्यालय सञ्चालन गर्नुभयो सेन्ट जोसेफ बोर्डिङ, यतिखेर आएर यो मन्टेसरीको पनि कार्यक्रम थप्नु भएको छ. समग्रमा यो मन्टेसरी कार्यक्रम थपिसकेपछि विद्यालयको पढाइको गुणस्तरमा केही परिवर्तन अपेक्षा गर्न सक्छौँ हामी? एकदमै सर. के हुन्छ भने तपाईँको जस्तै बच्चाहरू चाहिँ चौतर्फी विकास हुन्छ कि सरले होइन. पहिलाभन्दा यसमा धेरै अपेक्षा प्यारेन्ट्सहरूले जुन अपेक्षा गर्नुभएको त्यो पाइ पनि रहनु भएको छ. अन्तिममा तपाईँको विद्यालयमा यो मन्टेसरीमा अथवा सेन्ट जोसेफ विद्यालयमै आज अक्षर आरम्भ गर्न किन आउँछन् बच्चाहरू, किन आउनुपर्छ होला जस्तो? सायद यहाँको अब हाम्रो म्यानेजमेन्ट होइन, त्यसपछि गएर हामीहरूको यो टिचरको कोअपरेसन, अनि त्यसपछि बाबु नानीले जुन पाउनुपर्ने कुराहरू होइन त्यो पाएरै होला सायद. अभिभावकहरूले धेरै नै विश्वास गर्नुभएको छ हामीहरूलाई. अहिलेसम्म भनौँ न सोचेको भन्दा धेरै एडमिसनहरू भइरहन्छ. राम्रो देखेरै होला सर सायद. आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले विद्यालयका सञ्चालक आदरणीय राधा शर्मा लम्सालसँग यो एकाडेमीको यो मन्टेसरी एकाडेमीको आवश्यकता र यसले विद्यालयको शैक्षिक गुणस्तरमा पारेको प्रभावका सन्दर्भलाई संक्षिप्त प्रतिक्रिया लियौँ. हामीले आज देवचुली विशेष कार्यक्रम हामीले सेन्ट जोसेफबाट यो कार्यक्रम तय गरिरहेका छौँ. विभिन्न विद्यालयहरूमा हामी जाने क्रममै छौँ. केही विद्यालयहरूमा अहिले पूजापाठ सकिसकेको छ. हामी आशा गरेका थियौँ धेरैभन्दा धेरै विद्यालयमा पुग्ने प्रयास जमर्को गरेका थियौँ. यद्यपि यो सरस्वती पूजा जुन यहाँको त विद्यालयमा सम्पन्न भइसकेको छ, आज हामीले यो टेलिभिजनबाट जुन सरस्वतीको पूजाको जुन यो पर्वको चाहिँ महत्त्व यसलाई अझै मिडियाको तर्फबाट पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामी आज विभिन्न ठाउँमा चाहिँ पुगेका छौँ. समग्रमा आजको सरस्वती पूजा यहाँको विद्यालयमा कस्तो रह्यो हामीले त हेर्न पाएनौँ, यद्यपि यो सुनाइदिनुहोस्. विशेष गरेर सरस्वती पूजा भनेको विद्यार्थीहरूको महान पर्वको रूपमा लिने गरिन्छ. श्री पञ्चमीको दिन विद्यार्थी भाइ बहिनीहरूले उक्त दिनमा अक्षर आरम्भ गर्ने अथवा नयाँ विद्यार्थीहरूको अक्षर आरम्भ गर्ने कार्यक्रम पनि हुन्छ र यो दिनमा विद्यार्थी भाइ बहिनीहरूले पुस्तकहरूलाई पूजा गर्ने र आफूले सोचे जस्तो चिताए जस्तो पठन पाठन होस् भन्ने अभिप्रायका साथ विद्यार्थीहरूले यो पर्वलाई चाहिँ मनाउने गर्छन् र यो पर्वमा विद्यार्थीहरूले अक्षर आरम्भ अथवा अक्षर सिक्ने सुरुको दिनको रूपमा पनि हामीले लिने गरिन्छ. यसो गर्दाखेरि हाम्रो पौराणिक कालदेखि चाहिँ यो चलिआएको परम्परा पनि छ. यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूको समुज्जवल भविष्यकोमा उनीहरूको शैक्षिक क्षेत्र चाहिँ सफल हुनसक्छ भन्ने हाम्रो धार्मिक मान्यता पनि रहेको छ. यसै कारणले पनि सबैले मनाउने गर्छन् र आज यही क्रममा हामीले पनि यस लर्ड बुद्ध सेकेन्डरी बोर्डिङ स्कुलमा विभिन्न कार्यक्रमसहित विद्यार्थी भाइ बहिनीहरूको सरस्वती पूजा कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ र यो दिनमा हाम्रो विद्यार्थी भर्ना गर्ने अभियान पनि हुन्छ. भर्ना भन्नाले सरस्वती पूजामा अक्षर आरम्भ गर्ने प्ले ग्रुपका बच्चाहरूलाई चाहिँ हामीले लिने गर्छौँ र अहिले हामीले करिब 60 विद्यार्थीहरूको लागि सिट सीमित गरेका छौँ र त्यही अनुसार आज हामी 3-4 हामी बस्नेछौँ र सम्पूर्ण यो टेलिभिजन सुनेर बसिरहनु भएका तमाम अभिभावकहरू हुनुहुन्छ उहाँहरूको विद्यालय छनौट गर्ने अधिकार पनि हो र विद्यार्थी भाइ बहिनीहरूका लागि आफ्ना छोराछोरी नानी बाबुहरूको लागि कस्तो किसिमको शिक्षा चाहिन्छ र कुन विद्यालयले राम्रोसँग केयर गर्न सक्छ भन्ने सोचेर हेरेर विद्यार्थीहरू चाहिँ भर्ना गर्नको लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु. जस्तो यहाँले आजैको दिन चाहिँ विद्यार्थी भर्ना अक्षर आरम्भ पनि सुरुवात गर्नुभएको छ, मैले देखिरहेको छु. म्याडमहरू अहिले यो काममा खटिराख्नु भएको छ. समग्रमा लर्ड बुद्ध एकाडेमीमै चाहिँ किन बच्चाहरू चाहिँ भर्ना गर्ने अलिकति संक्षिप्त भन्नुहोस्? वास्तवमा विद्यार्थी भाइ बहिनीहरूको समुज्जवल विकास कसरी हुनसक्छ र विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक क्षेत्र मात्रै नभएर अन्य विविध क्षेत्रहरूको पनि विकास हुनुपर्छ. जस्तै शारीरिक विकास पनि विद्यार्थीहरूको ठुलो रूप हो. त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूको चाहना अनुसार उनीहरूको कुन कुरामा ट्यालेन्सी हुन्छ नि त्यो ट्यालेन्सीलाई चाहिँ लर्ड बुद्धले उजागर गर्ने कार्यक्रमहरू लिएर जाने गरिरहेको छ. जस्तै विद्यार्थीहरूका अन्तर्निहित क्षमताहरू निकाल्नका लागि फ्राइडे प्रोग्रामहरू गर्छ. त्यस्तै गरेर विद्यार्थीहरूलाई अन्य अन्य कार्यक्रमहरू सहभागी गराउने, जस्तै तपाईँहरू टेलिभिजनमा गरेका कार्यक्रममा हामी सहभागी गराउँछौँ. अस्ति भर्खर चाहिँ यहाँ महोत्सव कासदी महोत्सव
सञ्चालन भयो, यो कार्यक्रममा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू गए। त्यस्तै गरेर हाम्रो विद्यालयभित्रै पनि हामीले नृत्यका क्लासहरू राखेका छौँ, गायनका क्लासहरू राखेका छौँ, ड्रइङका क्लासहरू राखेका छौँ, र साना साना भाइ बहिनीहरूको लागि टेक केयर गर्नको लागि र उनीहरूको खेल्दै पढ्दै गर्न सक्ने खालको वातावरण सिर्जना गर्ने गरी मन्टेश्वरी प्रविधिबाट पनि हामी कक्षा सञ्चालन गर्छौँ र हाम्रो शाखाको रूपमा पनि हामी सुनगावा मन्टेश्वरी चलाइरहेछौँ, कौशले 3 सभापति चोक नजिकै, त्यहाँ पनि हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको भर्ना कार्यक्रम राखेका छौँ। अभिभावकहरूले कस्तो किसिमको शिक्षा चाहनुहुन्छ त्यो सबै किसिमको शिक्षा लडबुद्धले दिइरहेको छ, त्यस कारणले पनि अहिले धेरै अभिभावकहरूको छनौटको विद्यालय चाहिँ लडबुद्ध सेकेन्डरीमा परेको छ र यसको शाखा सुनगावा मन्टेश्वरीमा पनि मन्टेश्वरीमा चाहना राख्ने अभिभावकहरूले त्यहाँ पनि लानुहुन्छ र त्यही प्रविधिमा हामीले लडबुद्धमा पनि सञ्चालन गरिरहेका छौँ। अहिले जुन अहिले मन्टेश्वरी पनि सञ्चालन गर्नुभएको छ, अहिले विद्यालयहरूले क्रमशः यो चाहिँ मन्टेश्वरी कार्यक्रमहरू पनि सुरुवात गरेको छ, खास गरी यहाँहरूको अनुभवमा यसरी विद्यालयले नै मन्टेश्वरी प्रोग्राम पनि सञ्चालन गर्दा विद्यालयको शैक्षिक गुणस्तरमा के परिवर्तन पाउनु भएको छ? अहिलेको जमाना कस्तो छ भने अलिकति अहिले स्क्रिन जस्तो जमाना पुग्यो, कि पहिलाको जस्तो किताब मात्रै पढेर किताबका मात्रै ज्ञान लिएर बच्चाहरूलाई हुँदो रहन्छ, अनि पहिला हामीले गुरुकुल प्रणालीमा पढाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नुपर्छ, किताब पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ भन्ने खालको थियो भने अहिले हामी त्यो गर्दैनौँ। यसको अर्थ के हो भने विद्यार्थीलाई खेल्दै पढ्दै र उनीहरूको चाहना अनुसार हामीले गर्दै गऱ्यौँ भने सिकाइ उपलब्ध पनि बढ्दो रहेछ, अहिले हामीले त्यो अनुभूति गरिरहेका छौँ। त्यस कारणले यो प्रविधिलाई प्रयोग मन्टेश्वरी प्रविधिलाई चाहिँ अहिले अवलम्बन गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको शारीरिक विकासदेखि लिएर उनको खानपान हेल्थ केयर सबै कुरामा चाहिँ यसले टेवा पुर्याइरहेको छ र विद्यार्थी भाइ बहिनीहरूको सोच्न सक्ने र उनीहरूले अध्ययन गर्न सक्ने क्षमतामा पनि वृद्धि भएको हामीले पाएका छौँ। यहाँको शुभकामना छ। धन्यवाद पुनः देवचुले टेलिभिजनलाई। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर लडबुद्ध सेकेन्डरी एकाडेमीका प्रिन्सिपल रमेश अधिकारीज्यूसँग समग्र विद्यालयको अवस्थाको बारेमा चर्चा गऱ्यौँ। यहाँले देखिराख्नु भएको छ साना साना बाबु नानीहरू अहिले आफ्नो अक्षर आरम्भ अर्थात् अहिले यो विद्यालयमा भर्ना गरिरहेका छन्। यतिखेर हामी यहाँका विद्यालयका भाइ बहिनीसँग पनि संक्षिप्त कुराकानी जोड्छौँ। धेरै भाइ बहिनीहरू गइसकेका छन्, यद्यपि केही भाइ बहिनीहरू हाम्रो बिचमा हुनुहुन्छ। बहिनीको परिचय दिनुहोस् न। मेरो नाम अमृता रामदाम हो, म कक्षा 8 पढ्छु र मेरो विद्यालयको नाम लडबुद्ध सेकेन्डरी बोर्डिङ स्कुल। किस आज पूजा गर्नु भयो? औँ गरे। किन गरिन्छ पूजा? यो सरस्वती पूजाको दिन किन गर्छन्? तपाईँले के चाहिँ माग्नुभयो? मैले के मागेँ भन्दाखेरि म पढाइमा जान्ने भओस् अनि म सरस्वती माताले बास गरौँ, मेरो भाइ बहिनीहरूलाई सब सधैँ विद्या आओस् भनेर मागेँ। ओके, के छ अहिले कुन पोजिसनमा आउँछ? अर्कोचोटि सरस्वती माताले अलि माथिल्लो पोजिसनमा ल्याउँछ भन्ने केही विश्वास लाग्छ? लाग्छ, मलाई भगवान्प्रति धेरै नै विश्वास लाग्छ। म अर्को पोजिसनमा आउँदाखेरि फर्स्ट हो भन्ने जस्तो लाग्छ। फर्स्ट हुन्छ होला है? अहिले कुन पोजिसनमा आउँछ? म सेकेन्ड, थर्ड, फर्स्ट, जिगज्याग छ। यसपालि चाहिँ सके क्लास टप, स्कुल टप नै नभए क्लास नै पक्कै टप नै, क्लास नै टप नै छ, चाहना छ मेरो। ओके हस्, थ्याङ्क यू। साना साना भाइ बहिनीहरू छन् बोल्ने, तपाईँको नाम भन्नुहोस् त? आयुष रामदाम। कति क्लास पढ्ने? 6 ओके। सरस्वती पूजारी अनि के चाहिँ माग्नुभयो सरस्वती मातासँग? मलाई एकदम धेरै विद्या दिनुहोस्, म यसपालि इक्जाममा फर्स्ट बनाइदिनुहोस् भनेर मागेँ। हजुर, फर्स्ट हुन्छ होला जस्तो लाग्छ कि लाग्दैन? लाग्छ। अनि के छ, के गीत सीत पनि गाउनु त्यस्तो गरिन्छ? गीत त गाउँदिन, केही कविता सविता केही सुनाउने? कमेडी राइम्स आउँछ पनि। ल, grasshopper all day long,
We hear you scrapping summer song, like rusty fiddles in the grass. As through the meadow path we pass, such funny legs, such funny feet, and how we wonder what you eat. Maybe a single blink of dew is spread from a cobbler leaf would do. Thank you. Thank you. Okay. Kinama? समर अधिकारी. समर अधिकारी. Okay. कति क्लास पढ्ने? Four क्लास म. अलि होला आउनुस् न. अनि सी स्कुलमा फर्स्ट सेकेन्ड थाहा आउँछ कि हुँदैन? फर्स्ट हो न सेकेन्ड. ओके. अनि आज पूजा गरे? यस. अनि के चाहिँ वर माग्नुभयो सरस्वती मातासँग? सरस्वती मातासँग धेरै विद्या होस् अनि एक्जाममा फर्स्ट होस् भन्ने विद्यामा. ओके. अनि यो किन पूजा गर्छन्? सरस्वती पूजा किन गर्छन् थाहा छ? सरस्वती पूजा थाहा छैन. थाहा छैन. अनि हजुरले त पूजा गर्नु पनि दाजु होइन? सरस्वती पूजा गर्दाखेरि फर्स्ट हुनु पर्यो भनेर चाहिँ विद्या माग्यो. विद्या माग्नु. ओके. अनि के गीत कविताहरू त्यस्तो केही गर्नुहुन्छ? त्यस्तो धेरै आउँछ. के गर्न आउँछ ल गर्दै नि त गीत त आउँछ तर फेरि स्वर आउँछ जति आउँछ त्यतिसँग सुनाउँछ नि त है. ल सुनाऊ गीत सुनाऊ त एउटा टुक्का. सुन्ताला पाकेर क्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ लोट. तिमी हिँड्ने पिच गरिदिन्छु रु, तिमी हिँड्ने पिच गरिदिन्छु रु. यो जुनी तिम्रै हो जे बहिनी हो, यसलाई सुन्नुहोस् मायाको तिमीलाई मेरो बोट. तर मायामा लाउन पान्नको त मायामा लाउन पान्नको के तर मायामा लाउन पान्नको होइन. तर म्युजिक सिक्ने आजको दिन गीत गाउन थालेपछि सरस्वती माताले गीत गाउने नाच्नेहरूलाई पनि चाहिँ वरदान दिनुहुन्छ अरे है. आज सुरुवातको दिन देवसुली टेलिभिजनमा गीत गाउनु भएको छ. म्युजिक राम्रोसँग सिक्नु भयो भने राम्रो गीत गाउनुहुन्छ है. ओके. थ्याङ्क यू. आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर लदबुड द सेकेन्डरी स्कुलबाट यो प्रत्यक्ष प्रसारण जोड्यौँ. यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैप्रति आभार व्यक्त गर्छु. हामी यो समयको पाबन्दी कारणले गर्दा अन्यत्र ठाउँहरूमा पुग्न असमर्थ रह्यौँ. हामी क्रमशः विभिन्न ठाउँबाट हाम्रा सहकर्मी साथीहरूले सकेसम्म हामी धेरैभन्दा धेरै विद्यालयमा पुग्ने प्रयास गरिरहेका छौँ र हाम्रो साथीहरू पनि अहिले पनि विभिन्न ठाउँबाट सेमी लाइभमा हुनुहुन्छ. त्यहाँको कार्यक्रमहरू तपाईँहरूको बिचमा हामी जोड्ने नै छौँ. यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबै सबैप्रति विशेष आभार व्यक्त गर्दै प्रविधिमा अर्जुनसँगै क्यामराम्यान सुजन र म केवी राणासहित देवचुरी सम्पूर्ण यो विशेष युनिट अहिलेलाई आज्ञा चाहन्छौँ. नमस्कार.